नेपाली थियो नेपाली हौ नेपाली रहन्छौ। अग्रगामी सोचका हामी हातमा हात मिलाई, नेपालीले गर्व गर्छन् हाम्रो हर्ब पाई। अग्रगामी सोचका हामी हातमा हात मिलाई, नेपालीले गर्व गर्छन् हाम्रो हर्ब पाई। श्रम मात्र कति बेच्नु वस्तु बेच्न थालौँ, गरिबीको मानसिकता उखेलेर फालौँ। यसैले त भन्छौँ हामी गोलबद्ध बनौँ, राष्ट्र प्रेम जगाइदिन्छ जय जय हर्बो भनौँ। राष्ट्र प्रेम जगाइदिन्छ जय जय हर्बो भनौँ। ला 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 ला। बस्ती बस्ती गाउँ सहर पुर्याउँ हर्बोलाई, विदेशी नि खुसी हुन्छन् जडीबुटी पाई। बस्ती बस्ती गाउँ सहर पुर्याउँ हर्बोलाई, विदेशी नि खुसी हुन्छन् जडीबुटी पाई। प्रकृतिको धनी देश तर गरिब जनता, हीरा मोती सुनमा टेकी फलाम खोज्छौँ अन्त। यसैले त भन्छौँ हामी गोलबद्ध बनौँ, रोजगारको बाटो दिन्छ। अग्रगामी सोचका हामी हातमा हात मिलाई, नेपालीले गर्व गर्छन् हाम्रै हर्ब पाई। नेपालीले गर्व गर्छन् हाम्रै हर्ब पाई। मलाई लाग्छ नेपालमै आज उत्कृष्ट दिन, स्मरणीय दिनका रूपमा हर्बो इन्टरनेसनल तमाम नेपालीहरूको गर्वको रूपमा उपस्थित भएको छ। यस क्रममा आजको यो हाम्रो तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष लागिरहेको बेला वार्षिक उत्सवका अवसरमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा आमन्त्रित महानुभावहरू अनि हर्बो लिडरहरू, हर्बो प्रेमीहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् यो नेत्रको हार्दिक स्वागत अभिवादन। वार्षिक उत्सव समारोहको समुद्घाटन समारोहमा हामी आइपुगेका छौँ। यस क्रममा म स्टेजमा आसन ग्रहणका निम्ति आग्रह गर्न चाहन्छु हर्बो इन्टरनेसनलका सशक्त निर्देशक एवं यो कार्यक्रमका कार्यक्रम संयोजक वसन्त पण्डितज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक आमन्त्रण गर्दछु। हामी सबैलाई थाहा छ हरेक ठाउँमा एउटा दाइँ हाल्दा मिएको आवश्यकता पर्छ। यो आर्थिक क्रान्तिको अग्रमोर्चामा उभिएको हर्बोलाई समेत नेतृत्व गरिरहनुभएका हर्बो इन्टरनेसनलका अध्यक्ष गोकुल श्रेष्ठलाई यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामी अझै हाम्रो यो कार्यक्रमको गरिमा बढाउनका निम्ति अनि तमाम यी आर्थिक क्रान्तिका योद्धाहरूलाई उत्साह थप्नका निम्ति हामीले नेकपा माओवादीलाई आजको यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्न अनुरोध गरेका थियौँ। चुनाव प्रचारका क्रममा नेकपा माओवादीको घोषणा पत्र नजरहरूले अध्ययन गर्ने अवसरमा हामीले भेटेका थियौँ। यो देशलाई आमूल परिवर्तन गर्न जडीबुटीको समुचित प्रयोग गर्नुपर्छ, त्यो उहाँहरूले लेखेको देख्दा हामीले 4 वर्ष अगाडिदेखि घोक्दै र लेख्दै गरेर आएको त्यो वाक्य पाउँदा हामी हर्ष विभोर भएका थियौँ। हामीले आज नेकपा माओवादीका वरिष्ठ नेतालाई आमन्त्रण गरेका छौँ र म आमन्त्रण गर्न चाहन्छु नेकपा माओवादीका वरिष्ठ नेता वर्तमान संविधान सभाका सभासद सीपी गजुरेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हामी हार्दिक आमन्त्रण गर्दछौँ।
हामी उहाँको सम्मानमा उच्च ढङ्गले तालीले स्वागत गरिरहेका छौँ। युवा युवतीको हृदय हृदयको यो स्वाभिमान। र यस्तै गरी म आमन्त्रण गर्दैछु नेकपा एमालेका उद्योग विभाग प्रमुख एवं पूर्व मन्त्री सिद्धलाल सिंहज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हामी हार्दिक आग्रह गर्दछौँ। र हामीले अतिथिको रूपमा त्यस्ता विशिष्ट महानुभावलाई पनि निम्त्याएका छौँ जसले यो हर्बको अभियानमा हामीलाई सधैँ हौसला प्रदान गरिरहनु भएको छ। हरेक हाम्रा कार्यक्रमहरूमा हामीलाई साथ दिइरहनु भएको छ। अनि त्यो सामाजिक व्यक्तित्व अनि मान्छेको परिवर्तनका लागि साँच्चैकै सोचमा परिवर्तन आउन जरुरी छ भन्ने ती सोचका धनी व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई हामी अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछौँ। उहाँ हुनुहुन्छ पर्यटनविद कर्ण साक्य। उहाँलाई पनि जोरदार तालले हार्दिक स्वागत गरौँ। यो जन्मदै जगतमा कैयौँ प्रहार आए साम्राज्य दुई र त्यस्तै गरी प्राकृतिक चिकित्सकका रूपमा कार्यरत डाक्टर हरिप्रसाद पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै अतिथिकै आसन ग्रहणका क्रममा नेटवर्क मार्केटिङको छाता सङ्गठन पनि निर्माण गरेको खबर यहाँहरूलाई जगजाहेर छ। आउँदै हुनुहुन्छ एनडिएका अध्यक्ष जीवन भण्डारीज्यू। अब भने राजधानी दैनिकका कार्यकारी अधिकृत आउँदै हुनुहुन्छ डलेन्द्र थापाज्यू। र त्यसै गरी यो आर्थिक पत्रकार समाजका तर्फबाट अतिथिका रूपमा आसन ग्रहण गरिदिन सेजनका अध्यक्ष किरण नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हरेक क्षेत्रका मान्छेले हर्बलाई साथ दिए भने यो देशको काँचुली फेर्न सक्छ भनेर उद्घोष गर्ने व्यक्तित्व ओम शान्तिका ब्रह्मकुमार विजय भाइज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यहाँहरूको जाओस् जोरदार ताली। अहिले भने विजय भाइको पाली। र म स्टेजमा आसन ग्रहणका निम्ति आमन्त्रण गर्न चाहन्छु हाम्रो हर्ब इन्टरनेसनलका फाउन्डरज्यूहरू जसले साँच्चैकै अहोरात्र खटेर अनि तपाईँ हाम्रो सहयोगमा यो देशका जडीबुटीहरूलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्ने सोचका साथ हाम्रा प्रेरणाका स्रोतका रूपमा अनि साँच्चैकै यो राष्ट्रलाई आर्थिक क्रान्तिमा उराल्नुपर्छ, त्यो रापले यो राष्ट्रलाई तताउनुपर्छ भनेर क्रियाशील व्यक्तित्वहरूलाई म आमन्त्रण गर्दैछु। आउँदै हुनुहुन्छ हर्ब इन्टरनेसनलका प्रबन्ध निर्देशक तेजबहादुर गुरुङ। उहाँलाई पनि जोरदार तालले सम्मान गरिदिउँ। त्यस्तै गरी अर्को सञ्चालक हुनुहुन्छ आउँदै हुनुहुन्छ कार्यकारी निर्देशक पुष्पराज पुरुषज्यू। उहाँलाई पनि हुन्छ तालीले सम्मान गरौँ। स्टेजमा आमन्त्रण गर्दैछु हर्ब इन्टरनेसनलका व्यवस्थापन समितिका निर्देशक विष्णु कुमार श्रेष्ठज्यू। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यस्तै गरी अर्को निर्देशक हुनुहुन्छ प्रभास सुवेदीज्यू। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ हर्ब इन्टरनेसनलका निर्देशक प्रभास सुवेदीज्यू। स्टेजमा आमन्त्रण गर्दैछु प्रशासन प्रमुखज्यूलाई। उहाँ हुनुहुन्छ सन्तोष केसी। आसन ग्रहणकै क्रममा आमन्त्रण गर्दैछौँ उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष प्रदीपजङ पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अब भने म आसन ग्रहणका निम्ति आमन्त्रण गर्दैछु आउँदै हुनुहुन्छ टेकबहादुर थापा। त्यस्तै गरी अर्को एचआरडी अफिसर हुनुहुन्छ कुमार रम्तेल। उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु कुमार रम्तेल यानि क्रुसज्यूलाई। यस क्रममा म यहाँ उपस्थित केही सभासद महानुभावहरूलाई
खर्बको कस्टमरका रूपमा, लिडरका रूपमा उहाँहरूले हामीलाई दिएको योगदानका खातिर अनि त्यसपछि अहिले यो राष्ट्रमा अनि राजनीतिक पार्टीहरूले उहाँहरूलाई दिएको जिम्मेवारीका निम्ति उहाँहरूलाई उच्च सम्मान गर्दै हामी आमन्त्रण गर्न चाहन्छौँ नेकपा माओवादीको तर्फबाट सभासद एवं हाम्रा खर्बका लिडर अनि सन्तुष्ट ग्राहक माननीय आङदवा शेर्पाज्यूलाई उच्च सम्मानका साथ स्टेजमा आमन्त्रण गर्दछु। गाम धनावा बस्ती बस्ती धनावा गाम धनावा बस्ती बस्ती। त्यस्तै गरी यो गरिमामय कार्यक्रममा उपस्थित जनाउनु हुने नेकपा माओवादी तर्फबाट सभासद पूर्णा सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। अहिले भने कार्यक्रमको अर्को चरणमा म बढ्न चाहन्छु। आसन ग्रहणलाई एकछिन थाँती राख्दै हाम्रा आदरणीय सभापति अनि प्रमुख अतिथिज्यूलाई र अतिथि महानुभावहरूलाई ब्याज वितरण गरिदिन कार्यक्रम संयोजक वसन्त पण्डितज्यूलाई अनुरोध गर्दै सहयोग गरिदिनु हुन म हाम्रा खर्ब लिडरहरूलाई अनुरोध गर्दछु। यो देशको लागि उठाऊ। अब भने यो देशको राष्ट्रिय गानका निम्ति आदरणीय महानुभावहरू राष्ट्रलाई सम्मान गरौँ, राष्ट्रिय गानमा शरीक बनौँ। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। राजनैतिक क्रान्तिको टुङ्गो लाग्दैछ, त्यसैले अब देख्न र खन्न नपरो सुरुङ सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न आउँदै हुनुहुन्छ हाम्रो कम्पनीको एमडी तेजबहादुर गुरुङ, हाम्रै कम्पनीको एमडी तेजबहादुर गुरुङ। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, हर्बो प्रालीका निर्देशकज्यूहरू, पत्रकार मित्रहरू, हर्बो स्टार क्लबका स्टार मित्रहरू, यस गरिमामय कार्यक्रममा उपस्थित हर्बो परिवार तथा उपस्थित सज्जनवृन्दमा हर्बोमय न्यानो अभिवादन। पल पलमा समयले एउटा छाप छोडेर गएको हुन्छ। हरेक आवश्यकताले सभ्यताको निर्माण गर्छ र प्रत्येक समयले नयाँ र नौलो कुरा खोजिरहेको हुन्छ। आज 21औं शताब्दीले खोजेको नौलो कुरा नेटवर्क मार्केटिङ व्यापार भएको हुनाले हामीले यसलाई रोज्यौँ। यात्रा आफैमा कष्टकर हुँदाहुँदै पनि जीवनको कुनै मोडबाट तयार गरिएको अनुपम यात्राले भने स्वयंलाई जीवन्त बनाउँदो रहेछ। हो, आज हर्बो इन्टरनेसनल प्रालीले यही यात्रा तयार गरेको छ। नेटवर्क मार्केटिङ भन्ने बित्तिकै नाक खुम्चाउने बेलामा स्वदेशी जडीबुटी जन्य उत्पादनलाई लिएर नेटवर्कको विश्वव्यापी मान्यता अनुरूप उपभोक्ता र राज्य हितमा हुने गरी सञ्चालन गरेको आज 3 वर्ष पुरा भइसकेको छ। हाम्रो यो अभियानले आज जीवन्त रूप लिएको छ। हजारौं हर्बो प्रेमीको जीवन्त यात्रा बनेको छ। मलाई गर्व लागेको छ। आजको यो दिन हाम्रो लागि सुनौलो दिन हो। हामीले रोपेको बिरुवाले आज हजारौं पालुवा हालिसकेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र होइन, छिमेकी मुलुक भारतदेखि मलेसिया, सिङ्गापुर र दुबईमा समेत जडा गाडिसकेको छ। हामीलाई लाग्दछ अब त जिब्रो होइन, जीवन बोल्नु पर्दछ। कुरा भन्दा काम गरेर देखाउनु पर्दछ। यही दरिलो मान्यताले हर्बो प्रेमीको मनमा जरा गाडिसकेको छ। यही मान्यतामा 1 इन्च पनि दायाँ बायाँ नभई बाधा र अडचनहरूलाई पन्छाउँदै कर्ममा विश्वास गरेकै कारण आजको यो ऐतिहासिक दिन सम्भव भएको हो। आजको यो ऐतिहासिक दिनमा यो ऐतिहासिक समारोहका प्रमुख अतिथि माननीय सभासद तथा नेपाल कम्युनिस्ट पार्टी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलज्यू, विशेष अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका उद्योग विभाग प्रमुख सिद्धिलाल सिंहज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष
प्रदीप जङ पाण्डेज्यू, पर्यटनविद कर्ण साकेज्यू, उत्सर्ग प्रणालीका कार्यकारी ज्यू, प्राकृतिक चिकित्सक डाक्टर हरि पोखरेलज्यू, नेपाल डाइरेक्ट सेल्स एसोसिएसनका अध्यक्ष जीवन भण्डारीज्यू, आर्थिक पत्रकार समाजका अध्यक्ष किरण नेपालज्यू र सभासदज्यूहरू, अन्य अतिथिगणहरू, पत्रकार मित्रहरू तथा उपस्थित हर्बप्रेमी सबैमा स्वागत गर्न पाउँदा हृदयदेखि नै हर्षित भएको छु र सबैमा हर्बमय न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यस गरिमामय सभाका उपस्थित महानुभावहरू, आज मुलुक लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा प्रवेश गरिसकेको छ। लामो राजनीतिक क्रान्ति पश्चात देशले बल्ल अग्रगमनको बाटो पहिलाएको छ। हामीले 21औं शताब्दीको उत्तरार्धमा नेपाललाई साँच्चीकै समुन्नत नेपाल बनाउनु पर्छ। यो जिम्मा अब युवाहरूको दायित्व हो भन्ने आत्मबोध गरेर हर्बोको अभियान थालनी गर्यौँ। आदरणीय महानुभावहरू, अन्तमा नेटवर्क यानि कि सिफारिस पद्धतिलाई नेपालको आफ्नो मौलिकता, देश र माटो सुहाउँदो तरिकाबाट सञ्चालन गर्ने गरी राज्यले आफ्ना देशका विविध रिजर्भेसनहरूलाई ध्यान दिएर नीति नियमहरू बनाई अवैध किसिमले देशको अर्थतन्त्रमा धमिराको काम गरिरहेका छदमबेसी नेटवर्क कम्पनीहरूलाई तत्काल कारवाही गरी उपभोक्ता र राज्य हितमा लगाउन सके नवनिर्माण निर्माणमा उल्लेखनीय भूमिका यस उद्योगले गर्न सक्छ भन्नेमा माननीय प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू सबैलाई अवगत गराउँदै अब यसलाई प्रोत्साहन गर्ने, व्यवस्थित गर्ने दायित्व पनि राज्यले नै हो भन्ने अनुरोध गर्दै यस उद्योगलाई सकारात्मक तवरले अगाडि बढाउन हर्बो इन्टरनेसनल प्रणाली सदैव तयार रहेको प्रतिबद्धता व्यक्त गर्दै पुनः स्वागत अभिनन्दन साथ बिदा चाहन्छु। जय हर्बो। धन्यवाद छ आदरणीय एमडी तेजबहादुर गुरुङज्यूलाई। यसपछि हामी स्वागत नृत्यबाट हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू अनि उपस्थित सम्पूर्ण महानुभावहरूका निम्ति स्वीकार्नुहोस् यो स्वागत नृत्य। धन्यवाद छ यो स्वागत नृत्य राखिदिनु भएकोमा रश्मि गौतमज्यूलाई। यसपछि हामी प्रत्येक कार्यक्रमहरूमा एउटा न एउटा नयाँ चिज लिएर उपस्थित हुने गर्छौँ। यसपटक भने फेरि अर्को हर्बो गीत लिएर हामी उपस्थित भएका छौँ। अब भने हाम्रो अभियान देशको हर्बो हो शान। अग्रगामी सोचका हामी हातमा हात मिलाई, नेपालीले गर्व गर्छन् हाम्रो हर्बो पाई। अग्रगामी सोचका हामी हातमा हात मिलाई, नेपालीले गर्व गर्छन् हाम्रो हर्बो पाई। श्रम मात्र कति बेच्नु वस्तु बेच्न थालौँ, गरिबीको मानसिकता उखेलेर फालौँ। यसैले त भन्छौँ हामी गोलबद्ध बनाऊ, राष्ट्र प्रेम जगाइदिन्छ जय जय हर्बो भनौँ। राष्ट्र प्रेम जगाइदिन्छ जय जय हर्बो भनौँ। ला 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 ला। अब हामी हाम्रो कार्यक्रमलाई यो तेस्रो वार्षिक उत्सव उद्घाटन समारोह अनि 6औं पटकको बनन्जा वितरण समारोहको समुद्घाटन गरिदिनका निम्ति यस कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादीका वरिष्ठ नेता एवं संविधान सभाका सभासद माननीय सीपी गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र साथ दिन सहयोग गरिदिन म कार्यक्रम यो देशको लागि उठौँ, जुटौँ हर्बोवादी जुटौँ, यो देशको लागि जुटौँ, हर्बोवादी उठौँ, यो देशको लागि उठौँ। र अझ यहाँहरूलाई अझ धेरै खुसी हामी बाँड्न चाहन्छौँ। यहाँहरूको कोसेलीका निम्ति स्मारिका प्रकाशन गरेका छौँ। हर्बो इन्टरनेसनलले त्यो उत्कृष्ट स्मारिका बनाएको छ। त्यसैले त्यो स्मारिकालाई विमोचन गरिदिन म यस कार्यक्रमका प्रमुख अतिथि एवं माननीय सभासद सीपी गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अबको भने स्मारिका विमोचन गर्ने पाली हर्बो प्रेमीहरूको बढ्छ पक्कै जोरदार ताली। यो देशको लागि उठौँ, जुटौँ हर्बोवादी जुटौँ, यो देशको लागि जुटौँ, जुटौँ हर्बोवादी उठौँ।
र भने म यस क्रममा एक्जिक्युटिभ डाइरेक्टर उहाँलाई चाहिँ यस अवसरमा हाम्रो बिचमा आफ्नो भनाइ राखिदिन हार्दिक आग्रह गर्दछौँ। आउँदै हुनुहुन्छ पुष्पराज पुरुष। नेपाली थियो नेपाली हो। यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, हर्ब प्रणालीका निर्देशकज्यूहरू, पत्रकार मित्रहरू, हर्ब स्टार क्लबका स्टार मित्रहरू, यस गरिमामय उपस्थितिमा कार्यक्रममा उपस्थित भई हर्ब परिवारलाई हर्बमय बनाइदिनु हुने सम्पूर्ण उपस्थित महानुभावहरू र उपस्थित सम्पूर्ण सज्जनवृन्दमा हर्बमय न्यानो अभिवादन। स्वदेशी सामानको प्रयोग गरौँ, आर्थिक रूपमा देशलाई सबल बनाऊ, राष्ट्रको आर्थिक स्तर वृद्धि गरौँ, स्वास्थ्य समुन्नत जीवन जिउँ भन्ने अभियानका साथ अगाडि बढेको आज 3 वर्ष पुरा भएको छ। यो पुनित अवसरमा मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू तथा यसमा गरिमामय सभामा उपस्थित हर्बप्रेमी मित्रहरू, पत्रकार मित्रहरूलाई हर्ब इन्टरनेसनल प्रणालीको सार संक्षेप राख्न पाउँदा मलाई गर्व लागेको छ। सर्वप्रथम हाम्रो यो महान अभियानलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि सहयात्री भूमिका निर्वाह गर्ने हर्ब प्रेमीहरू, पत्रकार मित्रहरू, बेला बेलामा हाम्रो कार्यक्रममा उपस्थितिको रूपमा आई हामीलाई हौसला प्रदान गर्नुहुने महानुभावहरू तथा हाम्रा सहयात्री कम्पनीहरूप्रति हर्ब इन्टरनेसनल प्रणालीको तर्फबाट मेरो र व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। उपस्थित महानुभावहरू, दोस्रो विश्वयुद्धको चपेटापछि अर्थतन्त्रमा देखा परेको आर्थिक दुरावस्थालाई माथि उकास्ने उद्देश्यले सन् 50 को दशकमा विश्वमा औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। विश्व परिवेशबाट नेपाल पनि पृथक रहन सक्ने अवस्था थिएन। मुलुकमा औद्योगिकरण भए पनि समय समयमा भएका राजनीतिक आन्दोलन र व्यवस्था परिवर्तनसँगै सरकारी नीतिमा हुने परिवर्तनले अपेक्षाकृत रूपमा औद्योगिक विकासको संस्थागत गति लिन सकेको थिएन। यद्यपि सन् 80 को दशकसम्म खाद्यान्न निर्यात गर्ने नेपाल त्यसपछिको समय आयातमा बाँच्नुपर्ने अवस्थातिर एकातिर लाग्यो भने अर्कोतर्फ आयातबाट प्रतिस्थापन गर्न नसक्दा वर्षेनी व्यापार घाटा पनि खेप्नु परेको थियो र यो व्यापार घाटा आजको दिनमा पनि खेप्नु परिरहेको छ। स्वदेशी प्राकृतिक प्रसाधनहरूलाई उचित प्रयोग गर्नेतर्फ सचेत नहुँदा आज मुलुक परनिर्भरतामा बाँच्नुपर्ने अवस्थामा गुज्रिरहेको छ। मुलुकको औद्योगिकरण बिना आर्थिक विकास सम्भव छैन र आर्थिक विकास बिना मुलुकको चौतर्फी विकास छैन। हामीले यतिखेर यो सत्यलाई मनन गर्न जरुरी छ। नेपाल प्रकृतिको धनी देश, विश्वमा बहुमूल्य जडीबुटीहरू नेपालमा पाइन्छ। जडीबुटीको चोरी निकासीबाट राज्यलाई कति घाटा छ र परिरहेको छ। हामीबाटै विदेशीको जडीबुटीबाट बनेको महँगा औषधिहरू आयात गरेर आज हामीलाई खानु परिरहेको छ। यस्तो विडम्बना हुँदा पनि राज्यको प्रष्ट नीति छैन। यी यावत कुराहरूलाई आज नेपालले आर्थिक क्रान्तिबाट विमुख हुन परेको मात्र होइन, धेरै शैक्षिक बेरोजगारहरू बेरोजगार भएर अल्मलिनु परिरहेको छ। तर आज मुलुकमा केही आशाका किरणहरू झल्किएका छन्। लोकतान्त्रिक सङ्घीय गणतन्त्रमा मुलुक प्रवेश गरेको छ। आर्थिक क्रान्तिमा धेरै कुराहरू सुनिन थालेका छन्। सुन्नु र सुनाउनु मात्र अब ठुलो कुरा होइन, अब गरेर देखाउनु परेको छ। त्यसैले हामीलाई गर्व लाग्छ, यो अभियानलाई हामीले आजभन्दा 3 वर्ष अगाडि नै सशक्त रूपमा स्थापना गर्न सक्यौँ। हजारौँ उपभोक्तावादी समाजको निर्माण गरी जडीबुटी वस्तुहरूको उपयोग गर्न सिकायौँ। स्वदेशमा मात्र नभई विदेशमा पनि, विदेशका भूमिहरूमा पनि श्रम बेच्ने नेपालीहरूलाई जडीबुटी बेच्न सिकायौँ र विदेशीलाई पनि हाम्रो उपभोक्ता बनाउन हामी सफल भइरहेका छौँ। हिजो अन्य देशमा मानिसहरू हामीलाई सामान बेचिरहेका थिए, हामी श्रम बेच्ने गर्दथ्यौँ। तर आज हाम्रो अभियानले ठिक उल्टो गर्न सिकाएको छ। श्रमको ठाउँमा वस्तु बेच्न सिकाएको छ। नेटवर्क पद्धति मार्फत हामीले उनीहरूबाट श्रम किनिरहेका छौँ। यसमा हामीले गर्व गर्न लायक महसुस गर्दछौँ। हाम्रो प्रमुख उद्देश्य भनेको नेपालमा खेर गइरहेका जडीबुटीहरूलाई सदुपयोग गर्नु नै हो। आज प्रतिस्पर्धात्मक बजारीकरणको समयमा स्वदेशी वस्तुहरूलाई विश्व बजारमा बेच्न प्रभावकारी योजना नै चाहिन्छ। त्यसैले हर्ब इन्टरनेसनलले 21औं शताब्दीको विश्व बजारले अपनाएको प्रभावकारी बजारीकरण नेटवर्क मार्केटिङ पद्धतिलाई नै अवलम्बन गरेको छ। हामीलाई थाहा छ, नेटवर्क भन्ने बित्तिकै हामी केही अप्ठ्यारो महसुस गरिरहेका हुन्छौँ। तर यसभित्र कति पावर छ, कति प्रभावकारी छ, कति वैज्ञानिक छ, कतिको उपयोग गर्न सकिन्छ, त्यसको अध्ययन गर्न सबै महानुभावहरूले अत्यन्त आवश्यक छ। यसलाई गहिराइमा पुगेर अध्ययन गर्न सक्छ, उसले जीवनमा नेटवर्कलाई मिसन नै बनाउन सक्छ, मात्र नेटवर्कर बनेर हो। हामीलाई थाहा छ, केही गैर नेटवर्क व्यवसायिक क्रियाकलापले यस्तो नकारात्मक असर परिरहेको छ। राज्यको फितलो नीतिका कारण केही गलत तत्त्वहरूले मौकाको फाइदा उठाइरहेका छन्।
नेपाल डाइरेक्ट सेल्स एसोसिएसन जस्तो संस्थाले गलतलाई गलत सहीलाई सही भनेर प्रस्तुत गर्दा पनि राज्य मौन छ। हामी स्थापना कालदेखि नै यस्ता गैर क्रियाकलापहरूलाई निरुत्साहित गर्दै यस पद्धतिलाई उपभोक्ता र राज्य हितमा लगाउँदै संस्थागत विकास गर्नका लागि परिरहेका छौँ। राज्यले गर्ने काम हामी निजी कम्पनीहरूले गरिरहेका छौँ। नेपालमा भएका नेटवर्क कम्पनीका समस्त जानकारी हामीले सरकारलाई दिइसकेका छौँ, तर पनि राज्य मौन छ। दशक बित्न लागिसक्यो, राज्यले स्पष्ट मार्गनिर्देशन दिन सकेको छैन, राज्य हितमा लगाउन सकिरहेको छैन। यो तपाईँ हामी सबै सचेत हुनुपर्ने विषय हो। तर हामीलाई आशा छ समृद्ध नेपालको परिकल्पनासहित नेतृत्व लिएको सरकारले हाम्रो यो अभियानलाई बुझ्नेछ। यस पद्धति मार्फत स्वदेशी उत्पादनहरूलाई विश्व बजारमा पुर्याउन मद्दत गर्नेछ। सकारात्मक सोचका धनी हामी नेटवर्कर नयाँ नेतृत्वप्रति आशा व्यक्त गर्न सक्दछौँ। आजको दिनसम्म आइपुग्दा हामीले नेपाल, भारत, सिङ्गापुर, दुबई, मलेसिया गरी 60,000 भन्दा बढी उपभोक्ताहरूको समाज निर्माण गरिसकेका छौँ। स्वदेशी जडीबुटीजन्य स्वास्थ्य, सौन्दर्य र उच्च जीवनशैलीका लागि उच्च गुणस्तरका 10वटा भन्दा बढी वस्तुहरू बिक्री वितरण गर्दै आइरहेका छौँ। निकट भविष्यमा नै किसानसँग हर्ब हातेमलो कार्यक्रम साथ हर्बल गार्डनको विकास गर्दै जडीबुटीको व्यावसायिक खेती तथा प्रवर्धन गर्दै ग्रामीण भेगमा रोजगारीको अवसर बढाउने दृढ विश्वासका साथ अगाडि बढिरहेका छौँ। यस कम्पनीले आजसम्म 20 करोडभन्दा बढीको टर्नओभर गरिसकेको छ भने यस कम्पनीले आजसम्म राज्यलाई विभिन्न शीर्षकमा 2.5 करोडभन्दा बढी कर तिरिसकेको छ। प्रत्यक्ष वा अप्रत्यक्ष गरी लगभग 10,000 भन्दा बढी मान्छेलाई पूर्णकालीन रोजगारको अवसर प्रदान गरेको छ भने निकट भविष्यमा यो सङ्ख्या दिन प्रतिदिन वृद्धि गर्दै लगिनेछ। हालसम्म नेपालका प्रमुख सहरहरू पूर्वमा दमक, बिर्तामोड, धरान, विराटनगर, भोजपुर, दिक्तेल, मध्यमाञ्चलमा चितवन, हेटौँडा, पश्चिमाञ्चलमा बुटोल, पोखरा, मध्यमपश्चिममा नेपालगञ्ज, दाङ, सुर्खेत तथा सुदूरपश्चिममा धनगढीमा शाखा कार्यालय विस्तार गर्न सफल भएका छौँ। हाम्रा सेवा स्वदेशी उत्पादन खपत गर्न जनचेतना अभिवृद्धि अभियान नेपालका लगभग 62 जिल्लामा पुर्याउन हामी सफल भएका छौँ। त्यस्तै छिमेकी मुलुक भारत प्रमुख 3 सहर दिल्ली, गुवाहाटी, बम्बईमा फ्रेन्चाइज कार्यालय खोल्न सफल रही नेपाली उत्पादनको बजार विस्तार गर्ने पहल निरन्तर गरि नै रहेका छौँ। तेस्रो मुलुक अन्तर्गत सिङ्गापुर, मलेसिया पनि फ्रेन्चाइज कार्यालयहरू खोली हजारौँ मान्छेहरूलाई, हजारौँ उपभोक्ताहरूलाई सङ्गठित गर्दै अगाडि बढिरहेका छौँ। स्थानीय मलेसियनहरू नेपाली वस्तुहरूप्रति निकै नै आकर्षित रहेको हुनाले नेपाली उत्पादनको बजार निकै सफल हुने कुरामा हामी विश्वस्त छौँ। लगानी र वित्तीय स्थितिको कुरा गर्दा 3 वर्षको अवधिमा हाम्रो कारोबारको क्षेत्रलाई पनि बढाएका छौँ। उत्पादन कम्पनीहरू, मितेरी सहकारी संस्था, हर्बो बिजनेस स्कुल लगायत एरोमा नेपाल, आयो हर्बल इन्टरनेसनल लगायत ग्रुप अफ कम्पनीको भिजनमा हामी अगाडि बढिरहेका छौँ। ग्राहक वितरकहरूलाई अझ बढी विश्वसनीय बनाउँदै लग्नेछौँ र 2010 पश्चात मल्टिनेसनल कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नका लागि अहिलेदेखि नै पूर्व तयारीमा जुटिरहेका छौँ। सहकार्यको माध्यमबाट गरिने व्यवसाय भएको हुनाले हर्बो ग्राहक वितरकका बीचमा आपसी सम्बन्ध प्रगाढ बनाउँदै हर्बो समाजको निर्माण गर्दै लग्नेछौँ। आय आर्जनको अवसर सहित भौतिक रूपमा पनि सम्पन्न बनाउनको लागि उपहारहरूको व्यवस्था गरिएको छ, जस अनुरूप हालसम्म करिब 600 जनाले हर्बो उपहारहरू प्राप्त गरिसक्नु भएको छ। आगामी दिनमा हर्बोले व्यवस्थित आवासको व्यवस्था समेत गर्नेछ। स्वास्थ्यतर्फ आगामी 1 वर्षभित्रमा ग्राहक वर्गलाई सुविधाको लागि एम्बुलेन्सहरूको व्यवस्था गरिनेछ भने 5 वर्षभित्रमा हर्बो प्राकृतिक चिकित्सा अस्पतालको स्थापना गर्नेछौँ। सामाजिक क्षेत्रमा समेत सक्रिय रहेको हर्बो इन्टरनेसनलले हर्बो कल्याणकारी कोषको स्थापना गरिसकेको छ। यस कोष मार्फत समाजका विपन्न वर्ग, असहाय, अवसरबाट वञ्चित भएका लागि शिक्षा तथा स्वास्थ्यका क्षेत्रमा सहयोग गर्दै 5 विकास क्षेत्रमा छात्रवृत्तिको व्यवस्था गरी गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई प्रोत्साहन गर्नेछौँ। यसरी हर्बो इन्टरनेसनल प्रणालीले केवल व्यवसायिक कम्पनी मात्र नभएर समृद्ध नेपाल निर्माण गर्ने क्रममा आफूलाई एउटा साझेदारको रूपमा उभ्याउने प्रयास गरेको छ। आशा छ यहाँहरूको साथ मिल्नेछ। हामीलाई विश्वास छ निश्चित रूपमा हाम्रो भिजन र मिसनलाई आधार मानेर
हाम्रो गन्तव्य बनायौँ भने सफल हुनेछौँ भनेर। आज नयाँ नेपालको निर्माण त्यसै भएको छैन। निश्चित उद्देश्यका साथ गन्तव्य बनाएर नेकपा माओवादी 10 वर्षे जनयुद्धमा नहोमेको भए आजको यो अवस्था सायद आउने थिएन। धेरै राजनीतिक क्रान्तिहरू नेपालमा भए तर गन्तव्यमा पुग्न नसक्दा पटक पटक शहीदहरूले बलिदान गरिरहनु नै पर्यो। तर हामीलाई विश्वास छ इतिहासको यस कालखण्डमा युगीन परिवर्तन भएको छ। सबै राजनीतिक पार्टीको भूमिका उत्तिकै महत्त्वपूर्ण भए तापनि यो परिवर्तनको बढी श्रेय नेकपा माओवादीलाई हुनेछ, किनकि 10 वर्षे जनयुद्धमा मान्छेको ज्यान आहुति हालेर उनी अगाडि बढेको थियो। आखिर जे होस्, हामी व्यवसाय गर्ने समाजका व्यापारिक अमन चयन कायम भएको हेर्न चाहन्छौँ। व्यापार व्यवसाय गर्ने हाम्रो नैसर्गिक अधिकारलाई राज्यले सुरक्षा गर्नै पर्दछ। राज्यभन्दा निजी क्षेत्र एक कदम अगाडि छ नै। नयाँ प्रविधि खोजी नै निजी क्षेत्रबाट भइरहेको छ। राज्यले नयाँ प्रविधिको सुरु होइन, विकास गर्नको लागि उचित नियमहरू बनाउन व्यवस्थित गर्दै लग्ने हो भने पक्कै पनि नेपालको विकासको लागि र नयाँ नेपालको सपनाको लागि खासै हम्मे पर्ने कुरो थिएन। तर पुरानै कर्मचारी नीति र आधुनिकीकरणलाई विश्वास नगर्ने पुरानै शैलीको काम गर्ने प्रवृत्तिले गर्दा नेपालको नयाँ नेपाल बनाउने सपना साकार हुने हो होइन भन्ने कुरामा हामी सशङ्कित छौँ। तसर्थ नेटवर्क मार्केटिङ वितरण गर्ने नयाँ पद्धतिको रूपमा नेपालमा स्थापित भएको छ। केही गैर नेटवर्क व्यवसायबाट नकारात्मक असरहरू बढिरहेको सन्दर्भमा सबैलाई एउटै बास्केटमा नराखी एउटा विविध पक्षहरूको विश्लेषण गर्दै नियमन गर्ने दायित्व राज्यकै नै भएको हुनाले हामी आगामी सरकारको नेतृत्व गर्ने पार्टीलाई यसबारेमा गहन अध्ययन गर्न हार्दिक अनुरोध गर्दछौँ। संसारमा भएगएका सङ्गठन, व्यापार, बिजनेस र सामाजिक रूपमा चलेका कुनै पनि अवस्थामा राम्रा नराम्रा गतिविधि हुने भएको हुनाले नराम्रा गतिविधिहरूलाई हेरेर मात्र आगामी मार्ग निर्देशन नगर्नको लागि भावी सरकारलाई हामी अनुरोध गर्दछौँ। र अन्त्यमा आजको यो गरिमामय समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो अभियानमा एक इट्टा थप्ने काम गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै नेटवर्क मार्केटिङ व्यावसायिक पद्धतिलाई संस्थागत विकास गर्ने क्रममा नेपाल डाइरेक्ट सेल्स एसोसिएसन तथा नेपाल चेम्बर अफ कमर्सलाई विशेष आभार प्रकट गर्दै हर्ब सदैव क्रियाशील रहेको र रहिरहने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। कैयौँ शहीदहरूले रगत बगाएर बनाएको यो नयाँ नेपालको भावी जिम्मेवारी हाम्रो काँधमा आइपरेको छ। सबैजना तयार रहनुहोस्। धन्यवाद। धन्यवाद छ आदरणीय कार्यकारी निर्देशकज्यूलाई। अब हामी यस्तो एउटा मोडमा हामी यहाँहरूलाई लाँदैछौँ। हामी केही महानुभावहरूलाई यस क्रममा सम्मान स्वरूप सम्झन चाहन्छौँ र सम्मान गर्न चाहन्छौँ। हर्बो इन्टरनेसनलमा आबद्ध रहेर अनि हर्बो इन्टरनेसनलको अभियानलाई साथ दिँदै राजनैतिक मोर्चामा अगाडि सरिक रहनुभएकी अनि अहिलेको वर्तमान संविधान सभाको सदस्यमा सभासदका रूपमा नेकपा माओवादीका तर्फबाट प्रतिनिधित्व गर्नुहुने सभासद माननीय आङदवा शेर्पाजीलाई हामी उच्च सम्मान टक्राउन चाहन्छौँ र त्यो सम्मान पत्र प्रदान गरिदिन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। ग्रहण गरिदिनका निम्ति माननीय सभासद आङदवा शेर्पाज्यूलाई अनुरोध गर्दछु। र यो सम्मान पत्रमा लेखिएको छ हर्बो इन्टरनेसनल प्रणाली नयाँ बानेश्वर काठमाडौँ। सम्मान पत्र माननीय श्रीमती आङदवा शेर्पा सोलुखुम्बु। यस हर्बो इन्टरनेसनल प्रणालीको ग्राहकका रूपमा आबद्ध हुनुभएको तपाईँ नयाँ नेपाल निर्माण गर्ने कार्यमा नेकपा माओवादीको तर्फबाट समानुपातिकमा संविधान सभा सभासदमा मनोनित हुनुभएकोमा तपाईँलाई हार्दिक बधाई ज्ञापन गर्दै यस कम्पनीको तेस्रो वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। गोकुल श्रेष्ठ अध्यक्ष हर्बो इन्टरनेसनल प्रणाली, तेजबहादुर गुरुङ प्रबन्ध निर्देशक, पुष्पराज प्रोस कार्यकारी निर्देशक र हामीसँग त्यस्तै अर्को सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका तर्फबाट संविधान सभामा प्रतिनिधित्व गर्नुहुने हर्बो इन्टरनेसनलका लिडर सन्तुष्ट ग्राहक धनराज गुरुङ। उहाँ चाहिँ अहिले देश बाहिर रहनु भएकाले हामी अर्कोचोटि उहाँलाई सम्मान गर्ने। त्यस्तै गरी अतिथि सम्वादकको रूपमा हामीलाई सधैँ सहयोग गर्नुहुने कुनै आत्मीय मित्रलाई सम्मान गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ हरि घिमिरे। उहाँलाई हामी सबैका तर्फबाट उच्च सम्मान छ। यो सम्मान पत्र ग्रहण गरिदिन म हरि घिमिरेज्यूलाई अनुरोध गर्दछु। प्रदान गरिदिनका निम्ति म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
विभिन्न शाखा कार्यालयहरू विभिन्न ठाउँमा छन् अनि विदेशमा पनि हाम्रा अफिस छन्। ती सबै ठाउँमा समन्वय भूमिका खेल्नुहुने अनि हाम्रा स्टाफहरूलाई सधैँ सक्रियताका साथ निर्देशनमा रहेर हाम्रा ग्राहक महानुभावहरूको सेवामा सधैँ उद्धत रहिरहनु हुने सबैलाई पनि हामी प्रतिनिधित्व गराउन चाहन्छौँ र सबै देश विदेशमा रहेका अफिसहरू शाखा अफिसहरूका तर्फबाट हामी हेटौँडा सपोर्ट सेन्टर सर्वोत्कृष्ट रहेकोले हेटौँडा सपोर्ट सेन्टरलाई सम्मान गर्न चाहन्छौँ र हेटौँडाबाट पाल्नुहुने सबै मित्रहरूलाई एकचोटि आफ्नो स्थानमा उठ्न अनुरोध गर्दै यो सम्मान पत्र ग्रहण गरिदिन हेटौँडा सपोर्ट सेन्टरका संयोजकको अनुपस्थिति रहेको हुनाले त्यो व्यवस्थापन समितिका सदस्य निर्मला अधिकारीज्यूलाई यो प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्छौँ। सपोर्ट सेन्टरका लागि प्रदान गरिएको यो सम्मान पत्र नेपाली माटो उठाई। यस्तै गरी यस वर्षको उत्कृष्ट स्टाफ हुनुभएको छ दिलीप थापा, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ र उहाँको हामी जानकारी गराउँ। हिजो मात्रै उहाँ एक्सिडेन्टमा पर्नु भएको छ। हामी स्वास्थ्य लाभको कामना गर्छौँ। त्यसैले गर्दा यो प्रशंसा पत्र उहाँकोमा पुर्याइदिनका निम्ति अहिले ग्रहण गरिदिन म ध्रुव भाइलाई अनुरोध गर्छु। यस क्रममा सम्मान व्यक्त गर्न चाहन्छौँ प्रशासन प्रमुख सन्तोष केसीजीलाई हामी उच्च सम्मान गर्दै यस क्रममा सम्मान व्यक्त गर्न चाहन्छौँ आगामी दिनमा अझ उहाँको कार्यकुशलतामा दक्षता भेटाउन सकौँ, अझ धेरै ग्राहकहरूको सर्भिसको तिर्सना मेटाउन सकौँ। यसका निम्ति शुभकामना व्यक्त गर्दै हामी यस अवसरमा उहाँलाई सम्मान गर्न चाहन्छौँ। आर्थिक समृद्धशालीको बाटोतिर लम्काउने र कम्पनीको हिसाबमा हेर्दा अहिलेसम्म सबैभन्दा बढी कमाउने 10 जना व्यक्तिहरूलाई हामी यस बेला सम्मान गर्दैछौँ। अब त मलाई लाग्छ टोलै पिच्छे बनाउँछौ होला घर, कति पुरस्कार जित्छौ अनि पर्छौ टप 10 मा पनि उनै विनोद तुलाधर। तपाईहरुको बजिरहोस् ताली। दोस्रो हुनुभएको छ मिङमा शेर्पा यसपाली, दोस्रो हुनुभएको छ मिङमा शेर्पा यसपाली। आफू परिन्छ कि परिन्न भनेर धेरै होलान् त्यता टोलाउने, तर यो नेत्र तेस्रोमा रुकुम गुरुङलाई बोलाउने, विवाह पनि गरिछन् उतैतिर बढी माया लाउने। चौथोमा परिन् लजना श्रेष्ठ पुरस्कार लिन आउने। मलेसियावासीलाई मात्रै किन अरू विदेशीलाई नै मायाजाल लगाइदिनु। 5औं नम्बरमा पर्नु भएको छ रामजी पौडेल, पुरस्कार लिन आइदिनु। 5औं नम्बरमा पर्नु भएको छ रामजी पौडेल, पुरस्कार लिन आइदिनु। पक्कै बज्ने छ, थाक्नु हुने छैन, त्यसैले अझै दिनुहोस् ताली। 6औं नम्बरमा बाबुराम भण्डारीको पाली। माइतमै बसिरह्यौ कहिले जान्छौ पराई घर। 7औं नम्बरमा परेकी छन् सहनशीला तुलाधर। श्रम बेच्नका निम्ति तयार गरिएको पासपोर्ट अब चेतेर फालिदिनु। तपाईँ त मालिक बन्नुभयो नवराज दुलालज्यू, अब तपाईँ सम्मान लिन स्टेजमा फेरि यसपटक तपाईँले पाइला चालिदिनु। आउँदै हुनुहुन्छ नवराज मान्छे सानो देखिए पनि काम अत्यन्त उत्साही ढङ्गले गरिन्, त्यसैले त कमला उप्रेती 9 नम्बरमा परिन्। धेरै बाटाहरू दिन्छ अरूले, त्यसैले विश्वासमा परौँ। 10 नम्बरमा पर्नु भएको छ उद्धव अर्याल, उहाँलाई पनि सम्मान गरौँ। हातमा हात जमाई, साथमा साथ मिलाई। अहिले भने म सुरुवातका रूपमा केही पुरस्कारहरू जसले यो कम्पनीमा रहेर जित्नु भएको छ त्यो पुरस्कारका निम्ति आमन्त्रण गर्न चाहन्छु।
कार विनरमा हुनुहुन्छ रामजी पौडेल र त्यस्तै गरी अर्को कार विजेता हुनुहुन्छ बोस प्रसाद भण्डारी यानी हरि भण्डारी भनेर उहाँलाई चिनिन्छ। आउँदै हुनुहुन्छ हरि भण्डारी। मोटरसाइकल जित्नु भएको छ रुकुम गुरुङ, उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। कार विजेता अनि मोटरसाइकल विजेता तिनैजनालाई म स्टेजमा आमन्त्रण गर्छु। हाम्रा प्रमुख अतिथि सभापति विशिष्ट अतिथिले उहाँहरूलाई कारको साँचो हस्तान्तरण गर्नुहुनेछ। हर्ब नेपालीको गर्व हो, हर्ब बाँधे उठाऊ, हर्ब बाँधे उठाऊ। पहिला भने हामी शुभकामना मन्तव्यतिर जान चाहन्छौँ। हामीलाई शुभकामनाको सन्देश राखिदिन नेकपा माओवादीको तर्फबाट सभासद बन्नुभएकी आजको हाम्रो सम्मानित व्यक्तित्व माननीय आङदबा शेर्पाज्यूलाई हार्दिक आग्रह गर्दछु। हर्ब इन्टरनेसनल प्राइभेट लिमिटेडद्वारा आयोजित यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिगण र सम्पूर्ण हर्ब प्रेमी जनसमुदायमा हार्दिक अभिवादन तथा औद्योगिक क्रान्तिकारी लाल अभिवादन। जब मलाई हर्बका साथीहरूले अभिनन्दन गर्ने कुरा राख्नुभयो, मलाई कता कता सङ्कोच महसुस भयो, किनकि मैले लामो समयदेखि निष्क्रिय रहेको थिएँ। जबकि कुनै पनि कुरा म कानले सुनेको कुरालाई म विश्वास गर्दिनँ थिएँ। आँखाले खुद देखेर र आफूलाई पूर्ण रूपमा विश्वास नहुन्जेलसम्म मलाई विश्वास नलाग्ने भएको हुनाले मैले त्यस्ता धेरै अफरहरू, त्यस्ता धेरै नेटवर्किङहरूको प्रस्ताव अगाडि आए पनि मैले तिनीहरूलाई त्यति सकारात्मक रूपमा लिन सकिनँ। जब यो हर्बको प्रस्ताव र योजना अगाडि प्रस्ताव गर्नुभयो, यसको योजना, उद्देश्य र जुन सिस्टम छ त्यसप्रति म कन्भिन्स भएँ। तर पनि यो सिस्टम जुन छ त्यो सिस्टमको उपयोगिता सबैले यसबाट लाभ लिन पाउन् र यो कम्पनीको उद्देश्य अनुरूप यसलाई पनि हामीले एउटा सचेत नागरिकको हैसियतले साथ दिनुपर्छ भन्ने मैले एउटा कर्तव्य बोध गरेँ। मैले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा पुर्याएको योगदानलाई यहाँले मूल्याङ्कन र सराहना गर्दै संविधान सभाको गरिमामय सभासद पदमा नेकपा माओवादीले समानुपातिक तर्फबाट नियुक्त दिएकोमा यहाँहरूले पार्टीप्रति आभारी व्यक्त गर्दै मलाई आज सम्मानित गर्नुभएकोमा यहाँहरू आयोजक वर्गमा हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यसै गरी हर्ब इन्टरनेसनलको यो ठुलो 21औं शताब्दीको बजारको माग र प्राकृतिक सौन्दर्य र जैविक विविधताको धनी देशको क्षमता, हाम्रो स्ट्रेन्थलाई युटिलाइज गर्न, सदुपयोग गर्नको लागि खेर गइरहेको विविध जैविक र खाद्यजन्य वस्तु लगायत अझै पनि ठुला ठुला योजनाहरूले अगाडि बढ्दै तेस्रो वर्ष पुरा गरी चौथो वर्षमा प्रवेश गरेकोमा हर्ब इन्टरनेसनललाई पुनः बधाई तथा शुभकामना दिन चाहन्छु। नयाँ औद्योगिक क्रान्तिको उद्देश्य बोकेको नेकपा माओवादी
को नेतृत्वमा बन्ने सरकारबाट 21औं शताब्दीको लोकप्रिय बजार प्रणाली नेटवर्किङ जो अमेरिका जस्तो विकसित मुलुकमा पनि प्रोफेसर डक्टर जस्ता प्रोफेसनल्सहरूले पनि आफ्नो निजी ल्यापटपबाट पनि सञ्चालित गर्दै यसबाट अरूलाई पनि लाभ पुर्याउँदै आफू पनि लाभान्वित हुँदै गइराखेको यस नेटवर्किङ मार्केटको लागि ग्राहकको माग सुहाउँदो र देशको जनजीवन सुहाउँदो र 21औं शताब्दीको बजार सुहाउँदो र कानुन बन्नेछ भन्ने मलाई आशा छ र त्यसको लागि मेरो आफ्नो तर्फबाट जति सक्दो प्रयास गर्नेछु। मुलुक अहिले नेपाल WTO को सदस्य बनिसकेको अवस्थामा यो नेटवर्किङलाई कसैले छेक्न खोजेमा त्यो हावालाई नाङ्लोले छेकेको मात्रै हुनेछ। त्यसैले पनि यो देश सुहाउँदो कानुन बन्नु जरुरी छ, त्यो बनाउनु पर्छ र हुनुपर्छ र त्यसैको लागि म आफ्नो तर्फबाट प्रतिबद्धता जाहेर गर्न मात्रै बनेर यहाँहरू माझ उपस्थित भएँ। र अन्तमा यो हर्बोको जुन जोस र जाँगर छ यसलाई अझै किप इट अप र यहाँहरूको माझ म पनि साथ दिनेछु। धन्यवाद। गरिब र अनपढ नेपाली छन् भनेर मान्छेहरूले भन्ने गर्छन्, त्यो होइन। हामी नेपालीहरू पनि कारमा चढ्न सक्छन् अनि ल्यापटप बोकेर व्यापार गर्न सक्छन् भनेर हामी ल्यापटप पनि वितरण गर्दैछौँ। यो अफरमा विजेता बन्नुभएका महानुभावहरूलाई म आमन्त्रण गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ वीरबहादुर राणाभाट अनि नेहरू सिंह। प्रदान गरिदिनका निम्ति एनडिए का अध्यक्ष र उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। नेहरू सिंह चाहिँ उपस्थित नभएको सूचना मलाई प्राप्त भएको छ। त्यसैले गर्दा नेहरू सिंहलाई यो उपहार पुर्याइदिनका निम्ति अहिले यहाँ ग्रहण गरिदिन म रुकुम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई त्यो स्क्रिनमा देखाइरहनु भएको छ। एकचोटि करुणा फिल्मलाई जोरदार तालले सम्मान गरौँ। उहाँले तपाईँलाई सहयोग गरिरहनु भएको छ। र यसपछि शुभकामनाका शब्द राखिदिन समग्र पत्रकार जगतको तर्फबाट प्रतिनिधित्व गरेर शुभकामना राखिदिन म सेजनका अध्यक्ष किरण नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाका सभापति महोदय, विशिष्ट अतिथिगणहरू, संविधान सभाका सभासद महोदयहरू र उपस्थित महिला तथा सज्जनवृन्द, यहाँले देखिहाल्नुभयो राजनीतिक दलका नेतृत्वले कि अहिले यहाँ हर्बोको व्यापारभित्र अटाएर व्यापार गरिँदाखेरि पुरस्कृत गरिएका महानुभावहरूको सङ्ख्या, बाँडेको वस्तु, त्यसको एउटा प्राइस अनुमान गरौँ। त्यसपछि यो सङ्ख्या, यो हलमा भरिएका व्यक्तिहरू र उत्साह हेर्दाखेरि यसको र एउटा सानो यो जडीबुटी जन्य व्यापार गर्ने एउटा कम्पनी मात्रै हो भन्दाखेरि यो भोलि गएर नेपालको जडीबुटी साँच्चीकै हामीले राम्रोसँग सदुपयोग गर्न सक्दाखेरि राष्ट्रिय अर्थतन्त्रमा यसको योगदान कत्रो हुन सक्ला। त्यसकारणले सरकारले चाहिँ नि व्यवस्था गरेको विषय आज हामीले सानो फर्ममा हेर्दाखेरि यसरी देख्न पाउँछौँ भने त्यसले राष्ट्रिय रूप लिँदाखेरि र त्यसमा राष्ट्रिय अर्थतन्त्रभित्र त्यो प्रवेश पाउँदाखेरि त्यसको आकार निश्चय पनि असाध्यै ठुलो हुन्छ। सबैभन्दा ठुला कन्ट्रिब्युटरहरूमध्ये जडीबुटी र जडीबुटी जन्य प्रडक्टहरू हुन सक्छन् भन्ने कुराको दृष्टान्त देखाएको छ हर्बोको यो सहभागिताले। त्यसकारणले आजसम्म व्यवस्था गरिएको यो विषयलाई तपाईँहरूले अब हामी समृद्ध नेपालको कल्पना जुन गरिरहेका छौँ, एक स्तरको चाहिँ नै टेवा जडीबुटी जन्य पदार्थले दिन सक्छ भन्ने मेरो विश्वास हो। नेटवर्क मार्केटिङको कुरा गर्दाखेरि फरक यो किन छ भन्ने मलाई लाग्छ र म आज यो मञ्चमा किन उपस्थित भएँ भनेदेखि नेटवर्क मार्केटिङ आफैमा गलत कुरा होइन, त्यसको दुरुपयोग गरिएको थियो गोल्ड कोस्ट र पेन्टागोनको नाममा र आज यसको सदुपयोग गरिएको छ। यसलाई नेटवर्क मार्केटिङ एउटा बजारीकरणको भनौँ मार्केटिङको एउटा अहिले पछिल्लो विश्वको एउटा पछिल्लो संयन्त्र बनेको नेटवर्क मार्केटिङलाई नेपालको जडीबुटी जन्य प्रडक्टको बजार विस्तार राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गर्नको लागि हर्बोले प्रयोग गरेको भन्ने म मान्दछु। त्यो अर्थात् नेपालमा भएको हर्बोको प्रडक्टलाई नेटवर्क मार्केटिङको मार्फत चाहिँ विश्व बजारमा प्रवेश गराइरहेको छ। हिजोको दिनमा हामीले पटक पटक धेरै ठाउँमा देखेका छौँ विदेशी वस्तुलाई जबरजस्त रूपमा बोनसको लालसामा त्यो नेपाली आम उपभोक्ताले उपभोग गर्न सक्छन् कि सक्दैनन् भन्ने नठानिकन बोनसको लालसामा जबरजस्त रूपमा बिक्री गराउने पद्धति आज पनि कायमै छ। जसरी हिजो गोल्ड कोस्टको नाममा चाहिँ न्युमिस्टिक भ्यालु भनेर चाहिँ सुनको डल्लोलाई हामीले चाहिँ नि अफोर्डै गर्न नसक्ने व्यक्तिहरूसम्म पर्वत र बागलुङका किसानहरूको भैँसी बेचेरसम्म बिक्री गराएका थियौँ बोनसको लालसामा। आज पनि त्यो केही नेटवर्क मार्केटिङ अन्तर्गत त्यस्ता खालका व्यापारहरू भइरहेका छन्। त्यसलाई रोक्नु पनि हर्बोको कर्तव्य हो, तपाईँहरूको कर्तव्य हो। त्यसकारणले त्यो नेटवर्क मार्केटिङबाट भइरहेका गलत
प्रवृत्तिहरूलाई रोक्न सक्नुपर्छ र सही दिशातिर अगाडि लान सक्नुपर्छ। म पत्रकार भएर राम्रो पत्रकारिता गरौँ, तपाईँ हर्बो को वाहकहरू भएर हर्बोलाई आकाशमा उचाइमा पुर्याउनुहोस्। राजनीति कर्मीहरूलाई बाध्य हुन्छन् राम्रो राजनीति गर्नको लागि। त्यस कारणले चाहिँ नि म यति भन्दै तपाईँहरूको अझ समृद्धिको कामना गर्दै हर्बो इन्टरनेसनलको अझ ठुलो परिवेशमा यो हुन सकोस्। भोलि टुणी खेलमा तपाईँहरूको यो साधारण सभा भनौँ, बोनान्जा डिस्ट्रिब्युसन प्रोग्राम टुणी खेलमा भएको देख्न पाऊँ, यही अपेक्षा सहित म यहाँबाट बिदा चाहन्छु। नमस्कार। धन्यवाद छ आर्थिक पत्रकार समाजका अध्यक्षज्यूलाई, वक्ता महानुभावहरूलाई शुभकामनाका शब्द राखिदिन पुनः आग्रह गर्न चाहन्छु र एनडिएका अध्यक्ष जीवन भण्डारीज्यूलाई यस क्रममा शुभकामना सन्देशका लागि आग्रह गर्दछु। आजको यो तेस्रो वार्षिक उत्सव एवं बोनन्जा वितरण समारोहका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि एवं ड्यासमा आसीन व्यक्तित्वहरू, यस कम्पनीका सञ्चालकज्यूहरू, नेपाल टायर सेल्स एसोसिएसनका पदाधिकारीज्यूहरू र सम्पूर्ण पत्रकार मित्रहरू, हामीले यस उद्योगलाई नेपालको आर्थिक, सामाजिक, स्वास्थ्य अनुकूल विकास गराउने मेरो अध्यक्षतामा नेपाल डाइरेक्ट सेल एसोसिएसन गठन गरी नेटवर्क मार्केटिङको विश्वव्यापी मान्यता एवं ल्यान्ड अफ ल अन्तर्गत सर्वाङ्गीन हितमा राष्ट्रहितमा सम्भावित कम्पनीहरूलाई एकताबद्ध गरी सही कम्पनीहरूलाई व्यवस्थित गर्न र नेटवर्क मार्केटिङको नाममा गलत ढङ्गले काम गर्ने, राष्ट्रहित विरुद्ध काम गर्ने कम्पनीहरूलाई सच्चिन र नसच्चिए कारबाही गर्न आवश्यक कानुन निर्माणमा नेपाल सरकार, नेपाल चेम्बर अफ कमर्स, नेपाल सरकारको उद्योग वाणिज्य मन्त्रालय संयुक्त प्रयासमा निर्देशिका लागू भइसकेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। आजको यस कार्यक्रम मार्फत नेपाल सरकारलाई आगामी दिनमा यस कार्यलाई व्यवस्थित गर्न संवैधानिक हिसाबले नै निर्देश गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु। हर्बो इन्टरनेसनल पार्टीले नेपाली उत्पादकलाई स्वदेशी तथा विदेशी बजारमा यस पद्धति मार्फत पुर्याई योगदान प्रशंसनीय छ र आगामी दिनमा पनि अझ बढी प्रतिस्पर्धा भई राष्ट्र एवं उपभोक्ता हित अनुकूल अगाडि बढ्न सबैलाई मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित ग्राहकता लिडर साथीहरूको उत्तरोत्तर प्रगतिको कामना समेत व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा 2 शब्द बोल्न मौका दिनुभएकोमा एनडिए, नेपाल इनोभेटिभ नेटवर्क मार्केटिङ एवं मेरो व्यक्तिगत तर्फबाट आयोजकलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। धन्यवाद छ एनडिएका अध्यक्ष जीवन भण्डारीज्यूलाई। यसै गरी शुभकामना मन्त्र राखिदिनका निम्ति डाक्टर हरिप्रसाद पोखरेलज्यूलाई अनुरोध गर्दछु। जीवन र जगतको रक्षाको निम्ति प्रकृतिमा फर्कौँ, जीवन र जगतको तीर्थबाट जागौँ, यही प्रेम पुष्पका साथ यहाँहरू सबैलाई स्वागत अभिवादन गर्दछु। आउने 10 वर्षमा यी विश्वका लागि सबैभन्दा प्रिय शब्द हुनेछन्। योग, हर्बल, नेचुरल, अर्ग्यानिक, पर्माकल्चर जस्ता शब्द आउने 10 वर्षमा विश्वमा सबैभन्दा बढी प्रयोग गरिने शब्द हुनेछन् र यी शब्दहरूको समग्र कला, संस्कृति र विज्ञानको उद्गम स्थल यहाँको हिमवत खण्ड हो। यहाँको हिमवत खण्डबाट यी समग्र पद्धतिहरू आज होइन, विश्व सभ्यताको आदिम इतिहासलाई बोकेर यहाँ जन्मिएर विकसित भए। अनि आज हामी सुनको थाल बोकेर चौराहामा 2 पैसा भिख माग्न उभिएका छौँ। यो नेपालीहरूको नियति हो कि बाध्यता हो मलाई थाहा छैन, तर मलाई के लाग्छ भन्दा यो समग्र नेपालीहरूको बेहोसी हो। यो बेहोसीबाट हरेकले जाग्नु आवश्यक छ। ठुला भाषण गर्नु सजिलो छ र ठुला सपना बाँड्नु पनि सजिलो छ, तर यथार्थमा उभिएर हामीले नेपाली श्रम स्रोत र प्रविधिमा उभिन सक्ने समग्र नेपाली सभ्यतालाई विकसित गर्न सक्यौँ भने बल्ल हामी भोलि नेपालको समुन्नत विकास गर्न सक्नेछौँ। हामीले यो कुरा बुझ्नुपर्छ। मैले के देखेको छु भन्दा आज पनि अत्यन्त विकट हिमाली प्रदेशमा जाँदा, पहाडी गाउँहरूमा जाँदा हामीले हाम्रा कुरा प्रयोग गराउन सकेनौँ आएका विदेशीहरूलाई पनि। मनाङका नार्फु जस्ता गाउँहरूमा पुग्दा हामीले विदेशीहरूले बनाएका चिज खान सिकायौँ, विदेशीहरूले बनाएका बटर खान सिकायौँ, विदेशबाट आएका पाउडर दुधहरू खान सिकायौँ, तर चौरीको दुध खान सिकाएनौँ। फापरको पिठोको त्यसको पौष्टिकताको प्रचार गर्न सकेनौँ। हर्बल टीहरूको, जडीबुटी जन्य चियाहरूको प्रचार गर्न सकेनौँ। ग्रिन टीहरूको प्रचार गर्न सकेनौँ। हो, पक्कै हो, आज नेटवर्क मार्केटको विश्वव्यापी आँधी आएको छ र यो आँधीका धेरै छल्काहरूले नेपालका धेरै भूभागहरू हिजोका दिनमा बगाइसकेका छन् र यहाँ
बाट धेरै धनराशिहरू विदेशिएका छन् र त्यो विदेशिँदै पनि हामीले उत्कृष्ट उत्पादन पाउन सकेनौँ। हर्बो इन्टरनेसनलले एउटा अभियान सुरु गरेको छ। यो नेपाली श्रम स्रोत र प्रविधिमा उभिएको सोच हो, उभिएको अभियान हो। यो अभियानले यदि भोलि नेपालबाट उठेर विश्वभर जडीबुटीको अभियानलाई पुर्याउन सक्यो भने यो नेपालका लागि एउटा ठुलो गौरवको विषय हुनेछ। र म समग्र रूपमा हर्बो इन्टरनेसनललाई म यो शुभकामना व्यक्त गर्न चाहन्छु कि केही छोटो समयमा 3 वर्षमा ठुलो समूह बीच पुगेको जुन अभियान छ त्यसबाट आत्तिएर या मात्तिएर होइन, अत्यन्त सजगताका साथ, अत्यन्त होसका साथ, अत्यन्त विवेकका साथ यात्रालाई अगाडि बढाउनु जरुरी छ। त्यसैले खतरा र साहसलाई दुईटा खुट्टा बनाएर विवेकको हृदय बोकेर अगाडि बढ्नु जरुरी हुन्छ। त्यसका लागि हर्बो इन्टरनेसनलले अत्यन्त सजगताका साथ सोचोस् र अगाडि बढोस् भन्ने मेरो शुभकामना छ। र नेपाललाई समृद्ध बनाउन म पुनः भन्दैछु, यहाँ नीति निर्माणका तहमा आज प्रत्यक्ष रूपमा कार्य गर्ने राजनैतिक संस्था र व्यक्तिहरू पनि हुनुहुन्छ। हामीले आज यस्तो दिनमा आएका छौँ, राजनीति पनि हामीले आयात गर्नुपर्ने, धर्म पनि आयात गर्नुपर्ने, समाजशास्त्र पनि आयात गर्नुपर्ने, मनोविज्ञान पनि आयात गर्नुपर्ने, वस्तु पनि आयात गर्नुपर्ने, आयात गर्दा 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 यति आयात गर्नुपर्ने, नेपाली हुँ भन्ने शब्द पनि आयात गर्नुपर्ने। यो आयाती संस्कृतिलाई हामीले हटाउन सकेनौँ भने नेपाल दिव्य नेपाल बन्न सक्दैन। होस बोकेर सबै अगाडि बढ्ने जागरण पैदा होस्, यही समग्र कामनाका साथ यस क्षणका लागि अनुमति चाहन्छु। जय प्रकृति। धन्यवाद छ डाक्टर हरिप्रसाद पोखरेलज्यूलाई। यसै गरी शुभकामना मन्तव्य राखिदिनका निम्ति नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष प्रदीप जङ पाण्डेज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। यस सभाका अध्यक्ष माननीय सभासद सीपी गजुरेलज्यू, नेकपा एमालेका उद्योग सङ्गठन प्रमुख सिद्धिलाल सिंहज्यू, यस हर्बो नेपालका पदाधिकारी साथीभाइहरू, हर्बो लिडरहरू र हर्बोका प्रेमीहरू सँगै सेजनका अध्यक्षज्यू, माननीय सभासदज्यूहरू, जहाँ प्राकृतिक सम्पदाको सम्मान हुन्छ त्यस राष्ट्रको दिगो उत्थान हुन्छ। यो अपरिहार्य हो। बन्दैन देश कोरा नाराले, बन्दैन देश कोरा नाराले, नयाँ नेपाल तब बन्छ हर्बो नेपालको जस्तो काम गर्ने पाराले। तर पनि म एउटा सल्लाह दिन्छु, हर्बो नेपालले दिगो विकास गरोस् र गुणात्मक निकास निकालोस्। अर्थात् कमेन्ट पनि सुन्नुपर्छ, दिगो विकासको लागि अगाडि बढ्नुपर्छ। साँच्ची भन्ने भनेदेखि हर्बो नेपालको कार्यक्रम, हर्बो नेपालको भिजन, हर्बो नेपालको जुन उपलब्धि छ यसबाट मैले पनि धेरै कुराहरू सिकेँ। राष्ट्रले पनि सिक्नुपर्छ र नयाँ नेपाल पनि यही पाराले बन्नुपर्छ भन्ने मेरो आग्रह छ। नेपाल 3 कुरामा सार्थक छ, जलशक्ति, अर्को श्रमशक्ति, अर्को प्राकृतिक शक्ति। जहाँ 3 शक्तिको सन्तुलन हुन्छ, यो नेपालको धन भनेको यही हो। जनशक्तिको कुराहरू गर्ने भनेदेखि जनशक्ति आज मतलब थोरै तलबमानमा बडो शास्ति खाइकन दलालको मतलब भरमा विदेशिन परेको छ। आज मतलब पैसा आउँदैन, उल्टा देशमा लास आउँछ। यो अवस्था आज जनशक्तिको छ। प्राकृतिक शक्ति आज मतलब पौराणिक कालदेखि जुन डाक्टर पोखरेलजीले भन्नुभयो यो कुरा हो, सही कुरा हो। म पनि केमा जोड दिन्छु भने जुन उत्पादनले भ्यालु एड गरोस्, राष्ट्रको मुहान चेन गरोस्, राष्ट्रको पहिचान गरोस्, गाउँघरको दारचुरादेखि लिएर ताप्लेजुङसम्म जनताहरूले जीवन आर्जन गर्न सकुन् र आफ्नो प्राकृतिक सम्पत्तिको खान होस्, प्रगति होस्, यसमा विशेष किसिमबाट जोड दिन चाहन्छु। व्यक्तिगत रूपबाट म र उद्योग वाणिज्य महासङ्घको तर्फबाट आज
रोडा ढुङ्गादेखि लिएर यार्सा गुम्बासम्म एक्सपोर्ट गर्दाखेरिमा जम्मा राष्ट्रलाई 65 अरब रुपियाँ आउँछ। पेट्रोल मात्रै आयात गर्नको लागि 61 अरब रुपियाँ चाहिन्छ। हाम्रो ब्यालेन्स पेमेन्टको अवस्था यो अवस्था छ। यसमा राष्ट्र अथवा आउँदो सरकार अथवा सम्पूर्ण हामी मतलब नेपालीहरू पनि त्यहाँ आज यसो जिम्मेवारी भइकन राष्ट्रको लागि आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने काममा हामी अगाडि बढ्नुपर्छ। यो काम जडीबुटीले गर्न सक्छ, जुन हर्बो नेपालले आज मतलब 4-5 वटा मुलुकमा मतलब विस्तार गरेको छ नेटवर्किङ मार्फतमा। यो सराहनीय काम हो। आर्थिक क्रियाकलापहरू चाहिँ दक्षिणबाट उत्तर बग्छ अथवा हाम्रा चिजहरू बाहिर लान पायो भनेदेखि एउटा समानुपातिक व्यवहार हामीले पाउन सकेका छैनौँ। तर बाहिरको चिजहरू निर्वाध रूपले हामी कहाँ आउँछ। यो कस्तो WTO हो, यो कस्तो किसिमको हाम्रो संरचना हो, यो कस्तो किसिमको व्यापारिक सन्तुलन हो, यो मैले बुझ्न नसकेको कुराहरू आउँदो सरकारले यस तर्फमा ध्यान दिनुपर्छ। त मात्रै के भनेदेखि जडीबुटी जन्य कुराहरू र अरू मतलब नेपालका मतलब साधन स्रोतले उत्थान गर्न सक्छ। सम्पूर्ण नेपालीहरूले काम पाउन सक्छ, रोजगार वृद्धि हुन सक्छ, राष्ट्रको काँचुली फेर्न सकिन्छ। त्यो नै नयाँ नेपाल हो कि जस्तो मलाई लाग्छ। हाम्रा स्याउहरू बाहिर एक्सपोर्ट गर्नुहोस्, हामी सक्दैन तपाईँको त्यो चहिलोसँग तपाईँको त्यहाँ क्वारेन्टाइन पर्छौँ। तर जडीबुटीका कुराहरू मानिसको लागि, औषधि मुलुकको लागि अथवा सौन्दर्य विकासको लागि नभई चिजहरू पर्छ। यसलाई राम्रोसँग गुणस्तर गरिकन विस्तार गर्न सक्यो भने चाहिँ यसको निकासी अथाह छ वास्तवमा। त्यो यस तर्फमा राष्ट्रले विशेष जोड दियोस्। मलाई लाग्छ हर्बो नेपालको तेस्रो वर्षको जुन एउटा हौसला छ, तेस्रो वर्षको जुन उपलब्धि छ, यो आउँदा मतलब वर्षहरूमा योभन्दा बढ्दा उपलब्धि हामीले सुन्न सकौँ तपाईँको आएर राष्ट्रले बेनिफिट पाउन सकोस्, सम्पूर्ण मतलब रोजगारीमा वृद्धि हुन सकोस् र नयाँ युवाहरूले यसमा रोजगारी वृद्धि गरिकन राष्ट्रको मुहार र राष्ट्रको चिनारी देश विदेशमा हुन सकोस् भन्ने कुरो मेरो शुभकामना छ। सबै तपाईँहरूलाई धन्यवाद। र म आमन्त्रण गर्न चाहन्छु। आमन्त्रण गर्नु पूर्व यहाँहरूको हातमा कर्तव्य अधिकारको भन्ने किताब पढिसकेको छ। यसको लेखक हुनुहुन्छ आदरणीय दाई कर्ण साक्य। यो हामीलाई लाग्यो यो उहाँले लेखिएका यी शब्दहरू हरेक नेपालीको सिरानमा रहोस्, हरेक नेपालीको टेबलमा रहोस्। उहाँले भनेको हामीले सुनेका थियौँ। त्यसै कारणले गर्दा यसमा हाम्रो पनि अभियान थपिनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसैले अहिले यो हर्बोले प्रकाशन गरिदिएको छ। त्यसैले यहाँहरूलाई पनि हामीले यो बाँडेका छौँ। यो भित्र रहेका सन्देशहरूलाई यहाँहरूले पनि पालना गरिदिनुहुनेछ, हामी सबैले गर्दैछौँ। त्यसैले म छोटो शुभकामना सन्देशका निम्ति आमन्त्रण गर्दैछु पर्यटनविद समाजसेवी कर्ण साक्य। उपस्थित महिला तथा सर्जनवृन्द, हर्बो इन्टरनेसनलको प्रारम्भिक कार्यक्रममा